एउटा कुनै पनि मुद्दामा फैसला भएपछि अर्को पक्षले चाहिँ दुईवटा पक्ष हुन्छ त्यसमा दुईवटा पक्ष भएपछि जित्ने पक्षले जहिले पनि खुसी हुने होइन त्यसलाई चाहिँ स्वागत गर्ने हुन्छ भने हार्ने पक्षले चाहिँ त्यसलाई चाहिँ आफ्नो हिसाबले विरोधहरू गरेको देखिन्छ त्यो स्वाभाविक पनि हो तर अब अदालतले जिल्ला अदालतले गरेको फैसला फेरि उच्चले उल्टाउँछ अनि उच्चले उल्टाएको फैसला फेरि सर्वोच्चले उल्टाउँछ अनि यो चाहिँ के हो भन्ने जस्तो मान्छेहरूलाई चाहिँ कन्फ्युजन भएको देखिन्छ र मिडियामा कतिपय अवस्थामा मान्छेहरूले यी कुराहरूलाई ट्विस्ट गरेको पनि देखिन्छ होइन तर त्यस्तो होइन हाम्रो चाहिँ के हो भन्दा के बुझ्नुपर्छ प्रोसेस बुझ्दाखेरि भन्दाखेरि जिल्ला अदालतमा कुनै मुद्दा फैसला भयो भने त्यो फैसलामा कसैले चुनौती दिएन स्वीकारेर बस्यो भने त्यो फैसला नै अन्तिम हुन्छ होइन तर त्यो फैसला कसैले चित्त बुझाएन र चित्त नबुझाएर त्यो उसको माथिल्लो तहमा चाहिँ कसैले फेरि पुनरावेदन गर्यो भनेदेखि पुनरावेदन तहको अदालतले त्यसलाई फेरि खोलेर हेर्ने गरिन्छ होइन अनि पुनरावेदनबाट पनि अब त्यो दुवै पछि चुप्लाएर बस्यो कसैले पनि त्यसलाई च्यालेन्ज गरेन भने त्यो अन्तिम भएर बस्ने भयो त्यसलाई कार्यान्वयनमा जाने भयो तर अब उच्चबाट पनि फैसला भइसकेपछि पनि कसैलाई चित्त बुझ्दैन भने उसले सर्वोच्चसम्म जान सक्ने भयो र सर्वोच्चले गरेको फैसला चाहिँ अन्त्य हुनेछ सबभन्दा अन्तिम भनेको चाहिँ सर्वोच्चले गरेको फैसलालाई मानिन्छ होइन अनि हाम्रो मात्रै देशमा होइन संसारभरि नै चाहिँ आफ्नो सिस्टम अनुसार चाहिँ अदालतको चाहिँ एउटा अदालतले गरेको अर्को अदालतमा चाहिँ चित्त नबुझेमा त्यसलाई चाहिँ अपिल गर्ने प्रोभिजनहरू हुन्छ र त्यो हुन्छ है तर सर्वोच्चले गरिसकेपछि चाहिँ अन्तिम हुन्छ त्यसपछि चाहिँ फेरि पटक पटक चाहिँ त्यो विषयलाई चाहिँ गरिँदैन त्यो फाइनल भएर बस्छ फाइनालिटी अफ जजमेन्ट हुन्छ त्यसपछि त्यही विवादमा पटक पटक चाहिँ जान सकिँदैन है अर्को कुरा चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि एउटै वादी प्रतिवादी भएको मुद्दामा हामीले चाहिँ पटक पटक मुद्दा गर्ने भनेको चाहिँ जिल्लामा फैसला भएको छ त्यही विषय छ भने उच्चमा जान पाइयो सर्वोच्चमा जान पाइयो तर त्यही विषयलाई लिएर त्यही पार्टीहरू भएर फेरि त्यही विषयमा चाहिँ फेरि जिल्लाबाट चाहिँ सुरु हुँदैन के फैसलाको त्यो हुँदाखेरि त्यो हुँदैन त्यो गर्न पाइँदैन भन्ने सिद्धान्तहरू छ होइन त्यो कुरा क्लियर नभएर पनि कन्फ्युजन भएको हुन्छ होइन र त्यो किन चाहिँ त्यो पटक पटक चाहिँ तिनवटा तहसम्म राख्यो भन्ने कुरा बुझ्नुपर्छ नि त त्यो केही मिस्टेक हुनसक्छ भनेरै त्यो भन्दा माथिल्लो तहको अदालतले चाहिँ त्यो रिभ्यू गर्ने अधिकार दिएको हो नि त होइन अनि जिल्लाले गरेको उच्चले गर्ने भयो उच्चले गरेको फेरि सर्वोच्चले रिभ्यू गर्ने भयो होइन त्यो तह तह राख्नुको उद्देश्य नै के भन्दाखेरि कुनै कुराहरू चाहिँ त्रुटि भएको छ भने रिभ्यू गर्न सकिन्छ भनेर राखेको हो र त्यसैका आधारमा चाहिँ जिल्लाले माथि जिल्ला अदालतमाथि अविश्वास गर्ने अथवा उच्चमाथि अविश्वास गर्ने भन्ने हुँदैन त्यहाँ फैसला भनेको चाहिँ एकदमै टेक्निकल विषय हो टेक्निकल विषय भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ प्रमाणहरू कसरी सङ्कलन भएका छन् भन्ने कुराहरू होइन त्यो मुद्दाको उत्थान कसरी भएको छ भन्ने कुराले पनि त्यो फैसलामा चाहिँ त्यो कुराहरूले असर पर्छ सँगै के भन्दाखेरि कतिपय विषयहरूमा चाहिँ फेरि व्यक्तिगत धारणाहरू व्यक्तिगत रूपमा चाहिँ उसको क्यापासिटी कति छ र त्यो विषयलाई कसरी एनालाइसिस गर्छ भन्ने कुराहरूले पनि त्यसमा चाहिँ असर पर्ने भएको कारणले गर्दाखेरि नै त्यहाँ चाहिँ तह तहको त्यो चेक गर्ने कानुनी प्रश्नमा त्रुटि भयो कि भएन होइन अनि त्यसपछि आएर सर्वोच्चले गरेका सिद्धान्तहरूमा त्रुटि भयो कि भएन भनेर ती विषयहरूलाई चाहिँ चेक गरेर चाहिँ अन्तिमसम्म चाहिँ फैसला गर्न सक्ने प्रावधानहरू भएको हो है त्यो भएर त्यसकै आधारमा चाहिँ यो फैसलाहरू चाहिँ विश्वास गर्न सकिएन अथवा त्यसलाई चाहिँ अन्यथा भयो भनेर मान्नुपर्ने अवस्था रहँदैन टेक्निकल विषय भएको कारणले गर्दाखेरि त्यो आधारले गर्दाखेरि कतिपय अवस्थामा तलको अदालत र माथिल्लो अदालतले गरेको विषयहरूमा फरक हुन्छ डिसिजनहरू फरक हुनसक्छ अनि अर्को भनेको चाहिँ के हो भन्दाखेरि कसैले कुनै अदालतबाट कुनै व्यक्तिलाई केन्द्रित भएर कुनै न्यायाधीशले यदि कुनै बदमासीहरू गर्नुभएको छ त्यस्तो छ भनेदेखि त त्यसको विषयमा फेरि फरक किसिमबाट चाहिँ इन्भेस्टिगेसन भएर कतिपय अवस्थामा कारवाहीमा परेका उदाहरणहरू पनि छ त्यो कारवाही पनि हुन्छ है त्यो प्रक्रियाहरू पनि छ तर हामीले के कुरा बुझ्नु पर्यो भन्दाखेरि अहिलेको कन्टेक्स्टको कुरा गर्ने हो भने चाहिँ हामीले डिसिजनहरूलाई चाहिँ हेरेर अदालत बायस भयो कि अथवा के भयो कि भन्ने भन्दा पनि हामीले के कारणले गर्दाखेरि अहिलेको धारणाहरू यस्तो विश्व उठिरहेको छ भन्ने कुरालाई चाहिँ हामीले अहिले चाहिँ सिरियसली हेर्नुपर्ने अवस्था छ अदालतको विषयमा जति पनि नकारात्मक कुराहरू आइराखेको छ नि त्यसको पछाडिको कारण किन हो भन्ने कुराको यदि हामीले समयमै चाहिँ समस्याको समाधान गर्न खोजेनौँ भने चाहिँ भोलि गएर चाहिँ विकराल रूपहरू चाहिँ लिन सक्छ भन्ने चाहिँ छ होइन त्यसको कारण के हो भन्दाखेरि हामीले एक त कानुनी कुराहरूको सचेतना जगाउन सकेको छैनौँ बिचमा आएर कोर्टका विषयमा आएर अदालतका विषयमा धेरै नेगेटिभ कुराहरूको
न्युजहरू पनि आए त्यसले गर्दाखेरि व्यक्तिहरूमा चाहिँ विभिन्न किसिमका धारणाहरू चाहिँ क्रिएट हुन सक्यो र कतिपय अवस्थामा अदालतहरूबाट पनि कतिपय गल्तीहरू भयो होला नि होइन ती विषयहरूले गर्दाखेरि एक किसिमको नकारात्मक इन्भाइरोमेन्ट चाहिँ क्रिएट भएको छ तर त्यो भन्दैमा प्रत्येक मुद्दामा चाहिँ गलतै भयो होला भनेर अनुमान गर्न सकिँदैन र हामीले यदि स्वच्छ न्याय माग्न चाहन्छौँ भने पनि हामीले कोर्टलाई चाहिँ इन्डिपेन्डेन्ट बनाउनु पर्छ र अदालतबाट हुने काममा चाहिँ चाहे त्यो पीडितको तर्फबाट होस् चाहे त्यो पीडकको तर्फबाट होस् कुनै किसिमको पनि दबाब प्रभावहरू दिने कामहरू अथवा कुनै पनि हो चाहिँ प्रेसर क्रिएट हुने कामहरू चाहिँ गर्नु हुँदैन त्यस्तो भएन भने मात्रै त्यो कोर्ट चाहिँ स्वतन्त्र भएर काम गर्न सक्छ दबाब र प्रभाव दियो भने चाहिँ कहीँ न कहीँ चाहिँ त्यो असर त्यसको असर चाहिँ पर्न सक्ने ठाउँ चाहिँ रहन्छ अलिकति चाहिँ के चाहिँ हो भन्दाखेरि हाम्रोमा कोर्टमा ढिलासुस्ती छ ढुलासुस्ती छ चाँडै काम हुँदैन होइन त्यसको पछाडिको विभिन्न कारणहरू होला होइन अब कुनै कुनै व्यक्तिहरू कुनै कुनै चाहिँ मान्छेहरू अब व्यक्तिगत रूपमा चाहिँ अब कोही कोही बदमास पनि होलान् ती व्यक्तिहरूको कारणले गर्दाखेरि केही न केही असरहरू परे होला स्वतन्त्र अथवा सबै क्षेत्र चाहिँ हाम्रो एकदमै राम्रो छ पुरै दुधले नुहाएको त कुनै पनि क्षेत्र छैन त्यो त्यहाँबाट त्यो अदालत पनि चोखो हुन नसकेको होला हामी आफू पनि सुझिन जरुरी छ समाजलाई पनि सुधार्न जरुरी छ अनि सँगै त्यो सँगै अरू राज्यका सबै संयन्त्रहरू पनि सुध्रिनुपर्नेछ पक्कै पनि राज्यका अरू संयन्त्रमा भएको समस्या जस्तै अदालतमा पनि केही समस्याहरू छ मैले अघि भने ढिलासुस्तीका कुराहरू छन् व्यक्तिगत रूपमा कतिपय कुराहरूमा कमी कमजोरी होला उनीहरूलाई अब कर्मचारीहरूलाई दिने सेवा सुविधाका कुराहरूमा पनि कमी कमजोरीहरू होला होइन ती सबै कुरालाई चाहिँ समग्र रूपमा समाधान गर्ने हो भने एउटा मात्रै विषयलाई कोट्याएर चाहिँ समाधान हुन सक्दैन त्यसलाई चाहिँ समग्र रूपमा चाहिँ हेर्नुपर्छ समस्या त जाँदैछ